दर्शकवृन्द नमस्कार। कोभिड विशेष कार्यक्रममा स्वागत छ। म प्रमिला खतिवडा। कोभिड विशेष कार्यक्रममा आज हामी कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियानको विषयमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, माघ 24 गते पहिलो चरणको खोप अभियान सफलतापूर्वक सम्पन्न गरिसकेको सरकारले दोस्रो चरणको खोप अभियान पनि सुरुवात गरिसकेको अवस्था छ। यो खोप फ्रन्टलाइनरहरूले लगाइरहँदा यो खोपको प्रभावकारिता के रहेको छ र आम नागरिकले कहिलेदेखि खोप लगाउन पाउँछन्, यसै विषयवस्तुमा केन्द्रित भएर आज हामी प्रत्यक्ष रूपमा कुराकानी गर्नको लागि यतिखेर प्रत्यक्ष सम्पर्कमा कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीज्यूसँग कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ। हजुर, कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियान पहिलो चरणको यहाँहरूले सम्पन्न गरिसक्नु भएको अवस्था छ र दोस्रो चरण पनि सुरुवात भइसकेको अवस्था छ। यो अवधिलाई यो अभियान कसरी चलिरहेको छ? हामीले जुन पहिलो चरणको खोप अभियान चाहिँ अब एउटा सम्पन्न गऱ्यौँ र यसलाई दोस्रो चरणमा अहिले प्रवेश गरेको छ। पहिलो चरणमा हामीले फ्रन्टलाइनर, त्यसमा मुख्यतया स्वास्थ्यकर्मीहरू र स्वास्थ्य संस्थामा काम गर्ने सहयोगीहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू र वृद्धहरू र सुरक्षाकर्मीहरू हामीले लक्षित गरेका थियौँ। त्यसमा हामीले गरेको करिब 4,30,000लाई हामीले लक्षित गरेर खोप कार्यक्रम सुरु गरे हो र त्यो कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ र त्यसमा हामीले करिब 2 लाख जतिलाई खोप दिन भ्यायौँ र त्यसै 2 लाख मानिसहरूलाई खोप दिँदा पनि खोपकै कारणबाट कुनै पनि चिकित्सा अथवा कुनै असर देखिएन। यो बीचमा खोपको प्रभावकारिता, प्रतिक्रियाहरू के कस्तो पाउनु भएको छ यहाँले? अहिले हामीले जुन 2 लाख दिइसकेको अवस्थामा अहिलेसम्म पनि कुनै चिकित्सा किसिमको असरहरू देखिएको छैन र धेरै जसोमा चाहिँ सामान्य किसिमको असर देखेको छ, जस्तो सुई लागेको ठाउँमा दुख्ने, सुनिने, ज्वरो आउने, जिउ दुख्ने, ती किसिमकाहरू चाहिँ प्रशस्त देखिएको छ, जुन सामान्यतया हुन्छ पनि। किनभने जब हामीले खोप लगाउँछौँ त्यो खोपले काम गर्न सुरु गरेपछि त्यहाँ दुख्ने, असिलो हुने, ज्वरो आउने हुनसक्छ। डाक्टर साहब, यो जुन यहाँले भन्नुभयो नि यो कसैलाई मात्रै देखिएको छ भनिरहँदा हामीले विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तिहरूलाई पनि अलिकति यो अलि बढी नै समस्या भएको पनि देखिएका छौँ। ज्वरो आउने, 104 डिग्रीसम्म ज्वरो आएका कुराहरू पनि आइरहेका छन् र ज्वरो आउने, बान्ता हुने, टाउको दुख्ने, जिउ दुख्ने लगायतका समस्याहरू पनि देखिएको छन्। यसलाई चाहिँ कसरी हेर्ने त? यसैले जुन मैले भने सामान्य असरहरूमा वाकक लाग्ने, जिउ दुख्ने, अलिअलि ज्वरो आउने, त्यो त सामान्य हुन्छ र धेरैमा हुन्छ। तर जुन यहाँले भन्नुभयो उच्च ज्वरो 102, 104 कसैलाई आउन सक्छ, यो तर एकदम रियर हो, एकदम चाहिँ कहिले हुने कुराहरू हो। त्यसमा हामीले समयमा नै सम्बन्धित संस्थामा स्वास्थ्यमा सम्पर्क गर्ने र त्यसमा सिटामोल खाने, त्यसरी नै कम हुन्छ। तर अहिलेसम्म रिपोर्टिङ हुँदाखेरिमा चाहिँ जुन स्वास्थ्य मन्त्रालय रिपोर्टिङ हुँदा चाहिँ चिकित्सा यो खोप लगाएपछि चिकित्सा बिरामी भएको, खोपले चिकित्सा असर पारेको चाहिँ अहिलेसम्म रिपोर्ट भएको छैन। यहाँहरू आफैले पनि खोप लगाएका व्यक्तिहरूलाई कस्तो छ, के छ भनेर सोध्ने, बुझ्ने, जानकारी लिने भन्ने कुराहरू पनि गरिराख्नु भएको थियो। यो चाहिँ यहाँहरूले गर्नुभएको छ कि छैन? अहिले हाम्रो यो अभियानमा के छ भने हामी खोप लगाउनभन्दा पहिला नै खोपको महत्त्वबारे, खोपबाट हुने असर सम्बन्धी त्यसमा हामी परामर्श गर्छौँ। खोप लगाइसकेपछि र खोप लगाएको व्यक्तिलाई आधा घन्टा आराम गर्न भन्छौँ, किनकि कुनै पनि चिकित्सकीय घटना घट्यो भनेदेखि तुरुन्त उपचार गर्न सकिन्छ। र उहाँलाई हामीले के भन्छौँ भने घर जाने बेलामा तपाईँलाई केही समस्या भयो भने फलानु संस्थामा अथवा फलानु व्यक्तिलाई सम्पर्क गर्नु होला र त्यो किसिमको व्यवस्था छ। तर अहिले हामीले चाहिँ प्रत्येक व्यक्तिलाई चाहिँ खोप लगाएपछि सम्पर्क गरेर सोधपुछ गर्ने चाहिँ गरिएको छैन। भनेपछि जुन किसिमले यो जुन टाउको दुख्ने, ज्वरो आउने किसिमका लक्षणहरू देखिएका छन्, यो चाहिँ एकदम हामीले सामान्य मान्नुपर्छ? एकदम सामान्य। यसरी हेर्नुहुन्छ भनेदेखि त जुन अहिले जुन खोप उत्पादनकर्ताको जुन उसले जारी गरेको जुन लिफलेट छ त्यसमा हेर्नुभयो भने आधाभन्दा बढीलाई त खोप लागेकोमा दुख्ने, सुनिने र धेरैलाई ज्वरो आउने हुन्छ नै। त्यसरी चाहिँ यो चाहिँ खोपको अनुसन्धानकै क्रममा देखिएको कुरा हो। यो खोप मात्रै होइन,
हामीले नेपालमा सुरु भएका धेरै खोपहरू लगाएपछि लगाएको ठाउँमा दुख्ने सुनिने र ज्वरो आउने जिउ दुख्ने वाक्क लाग्ने हुन्छ र यसलाई हामी चाहिँ सामान्य असर भन्छौँ। हजुर डाक्टर साहब, जस्तो यही कारणले नै ज्वरो आउने टाउको दुख्ने जस्ता कारणहरूले गर्दाखेरि नै मानिसहरूले यो खोपप्रति अलिकति लगाउन नचाहेको हो कि उत्साहित नभएको हो कि कसरी हेर्न सकिन्छ यसलाई? दुईटा कुरो छ यसमा। सबभन्दा पहिला के छ भने हामीले यो कोभिड रोगको विषयमा कति खतरा छ भनेर बुझाउनु पर्यो र त्यसलाई बचाउने एउटा मात्रै उपाय खोप हो भन्ने जानकारी गराउनु पर्यो। त्यसकारण चाहिँ जुन जोखिमको आधारमा मान्छे जोखिमलाई राम्रोसँग बुझाइदियो भने मान्छेले खोप लिन्छ। किन खोप नलियो खण्डमा उसलाई जहिले पनि कोभिड हुने सम्भावना हुन्छ। त्यस यो चाहिँ यो जोखिम र फाइदाको कुराहरू हो र खोप लगाइसकेपछि मैले अघि नै भने सामान्य असरहरू हुन्छ, कहिलेकाहीँ चिकित्सा हुन्छ, त्यसलाई अब चाहिँ अलिकति अस्पतालमा कोही व्यवस्थापन गर्न पर्ने हुन्छ। यो जुन कोरोना महामारीका कारण आक्रान्त बनेका जनता आम नागरिकहरू खोप अभियानसँगै निकै उत्साहित बनेका थिए होइन, तर पछिल्लो समय खोपप्रति आम मानिसको विश्वास त्यति देखिएन। जस्तो यहाँहरूकै मन्त्रालयको तथ्याङ्क हेर्दाखेरि पनि जस्तो यहाँहरूले जुन लक्ष्य राख्नुभएको थियो 4 लाख हाराहारीमा राखिरहँदा 1 लाख हाराहारीले मात्रै लगाएको अवस्था पनि देखिएको छ। यो तथ्याङ्कले के बताउँछ? किन आम मानिसहरू कोरोना खोपप्रति चाहिँ विश्वस्त हुन सकेनन्? किन यो कमी देखियो त? म एउटा कुरो के भन्छु भनेदेखि अहिले पनि जुन उमेर समूहका जुन अब वृद्धहरू जुन 55 वर्षभन्दा माथिका छन् उनीहरूले प्रत्येक दिन उनीहरू कहिले हामीलाई खोप आउला, कहिले लगाउनु पाउला भन्ने उत्सुकता पनि छ। र यहाँले कुरा गर्नु पहिलो चरणमा हामीले स्वास्थ्यकर्मीहरूलाई, महिला स्वास्थ्यकर्मीलाई जुन हामीले लक्ष्य गरेर कार्यक्रम सञ्चालन गऱ्यौँ, त्यो कार्यक्रम हामीले सुरुमा के गऱ्यौँ भनेदेखि चाहिँ जिल्ला सदरमुकाम मात्रै खोप केन्द्र राखियो र कुनै कुनै जिल्लाले 1-2टा बाहिर पनि राखे। त्यसले गर्दाखेरिमा चाहिँ अलिकति खोपको पहुँच, किनभने जिल्लाको सबै ठाउँबाट महिला स्वास्थ्य सेविकाहरू, स्वास्थ्यकर्मीहरू, स्वास्थ्य सेवा काम गर्ने सहयोगीहरू सबैलाई आउन अप्ठ्यारो पनि पर्यो। त्यो कारणले पनि अलिक कभरेज कम भएको हुनसक्छ। अर्को कुरा हाम्रो तयारी जुन प्रचार प्रसार र खोपको महत्त्वको बारे राम्रोसँग बताइदिने कुराहरू, खोप सुरक्षित छ भनेर बताउने कुरा पनि हामीलाई समय कम भएकै हो। ती दुईटा कारणले खोप कभरेज कम भएको हुनसक्छ। अर्को महत्त्वपूर्ण कुरो चाहिँ नयाँ खोप थियो, स्वास्थ्यकर्मीलाई के होला कसो होला भने अलिकति त्यो के अलि दुधार पनि परेको हो। तर अहिले आउँदा चाहिँ स्वास्थ्यकर्मी जो छुटेका छन् उनीहरूले हामीले कहिले लगाउन पाउँछौँ, हामी लगाउने हो भनेर अगाडि बढेको अवस्था पनि छ। भनेपछि जुन यहाँहरूले छुट्याउनु भयो फ्रन्टलाइनरहरूलाई लगाउने भनेर भनिरहँदा जुन जसले लाउनु पर्ने थियो उहाँहरूले नै पनि अलिकति खोप लगाउन हिचकिचाएको त हामीले पक्कै पनि देख्यौँ। भनेपछि यो हामीले चाहिँ सूचनाको कमजोर भएर या साइड इफेक्ट जुन यहाँले अघि हामीले चर्चा गऱ्यौँ लक्षणको विषयमा, यी लक्षणहरूको कारण नै हो त? के हुनसक्छ भनेदेखि मैले अघि नै भने अब यो नयाँ खोप थियो र सबै जनमानसमा स्वास्थ्यकर्मी नयाँ खोप छ के कसो हुन्छ भन्ने अलिकति उत्सुकता जति नै थियो। त्यसले पनि अहिले लगाउनु अलि पछि लगाउँछु भन्ने कुरा आयो। र अर्को दोस्रो कुरो मैले भने अलिकति हाम्रो पहुँच पनि जस्तै अब धेरै जिल्लाहरूमा खोप केन्द्र कम भयो र त्यसले पनि पहुँच नपुगेको हुनसक्छ। र अर्को कुरो के छ भने हामीले छोटो समयमा अझै खोपको प्रभावकारिता, खोपको सुरक्षित छ भन्ने कुराहरू चाहिँ बुझाउन अलिक कम समय हो कि भन्ने कुरा हो। अभियानको पूर्व योजना या भनौँ न तयारी बिना किन हतारियो त सरकार? किन यहाँहरूले खोप लगाउन अगाडि यसको त सूचना दिन यहाँहरूले अगाडि पहिला जानकारी दिनु पर्थ्यो, महत्त्व बुझाउन सक्नु पर्थ्यो, प्रचार प्रसार गरिनु पर्थ्यो, यो कुराहरूमा चाहिँ किन कमजोरी देखियो? तयारी नै नभएको भन्ने परिस्थिति होइन, किन हामीले 5-6 महिना अगाडिदेखि नै नेपालमा जब कोरोनाको खोप आउँछ त्यसलाई हामीले चाहिँ गुणस्तर हिसाबले सबैलाई पुर्याउने भनेर योजना गरेकै हो। र के भयो भने अर्को चाहिँ जुन खोप कहिले आउँछ भन्ने कुरो यकिन हामीलाई थाहा थिएन। जब भारत सरकारले छोटो समय नै तिमीहरूलाई हामी चाहिँ 10 लाख खोप दिन्छु भनेर जब हामीलाई जानकारी आयो र खोप तुरुन्तै पठाइदिन्छु भन्ने कुरो आइसकेपछि र नेपाल सरकारले के सोच्यो भने खोप आइसकेपछि हामीले जसलाई जरुरी छ तुरुन्त दिउँ र स्टोरमा थन्काएर नराखौँ। किन यति महत्त्वपूर्ण खोप हर मान्छेहरूलाई चाहिँ कोरोना खोप कहिले आउँछ कहिले लगाउन पाउँछ भन्ने त थियो। त्यहाँ सरकारले के भन्यो भने हाम्रो जुन तयारी छ त्यो तयारीमा नै हामीले बरु सीमित केन्द्रबाट खोप सुरु गरिहाल्यौँ ताकि खोप भण्डारणमा थन्किएर नबसोस्, जसलाई चाहिन्छ त्यसको शरीरमा पसोस् भन्ने कुराहरू हो।
अहिले जुन यहाँहरूले उपलब्ध गराइराख्नु भएको छ भारतबाट ल्याएको कोभिसिल्ड छ, अब यहाँहरूले चीनबाट पनि ल्याउने प्रक्रियामा हुनुहुन्छ, अनुदान स्वरूप नै होला, के छ प्रक्रिया, के हुँदैछ यसको अहिले के विषयमा? छ नेपालमा हामीले जुन सुरु गरेको जुन अहिले खोप छ त्यो चाहिँ भारतको सिरम इन्स्टिट्युटले बनाएको भ्याक्सिन हो, त्यसलाई भन्छ कोभिसिल्ड। अहिलेसम्म नेपालमा दर्ता भएको कोरोनाको भ्याक्सिनमा त्यो एउटा मात्रै हो र कुनै पनि देशमा भ्याक्सिन ल्याउनु पर्दा अथवा देशमा आयात गर्दाखेरिमा चाहिँ बिना औषधि विभागमा लाइसेन्स ल्याउन सकिँदैन। त्यहाँदेखि अहिलेको अवस्था मैले सरासर हेर्दा के छ भने अहिलेसम्म एउटा भ्याक्सिन मात्रै दर्ता भएको छ र अर्को भ्याक्सिन ल्याउने हो भनेदेखि पहिला दर्ता हुनु पर्यो। दर्ता नभएको बेला अवस्थामा चाहिँ हामीले कुन भ्याक्सिन आउँछ अरू भन्न सक्ने कुरो रहेन। के छ त अब चीनबाट ल्याउने जुन भनेको छ नि, यो खोप आउँछ कि आउँदैन, कहिलेसम्म आउँछ, कस्तालाई लगाइन्छ, यो विषयमा अलिकति बताइदिनुहोस् न। मैले बुझेको के छ भने धेरै कम्पनीहरूले औषधि व्यवस्था विभागमा दर्ताको लागि निवेदन गरेको छ, त्यसमा कारबाही भइरहेको छ, तर अहिले चाहिँ दर्ता भइहालेको पनि छैन। अब नेपालको यो दर्ता किन्नलाई हो कि अनुदानमा ल्याइनको लागि? होइन, जुन किसिमबाट ल्याए पनि तपाईँले ग्रान्टमा ल्याए पनि अनुदानमा ल्याए पनि किन्ने भए पनि पहिलो आवश्यकता के हो भने त्यो औषधि यहाँ लाइसेन्स हुनैपर्छ। त्यसको लागि जस्तै कसैले दानै दिन्छ भने पनि कुनै भ्याक्सिन कोरोनाको दियो भने नेपाल सरकारको औषधि विभागमा चाहिँ दर्ता हुनैपर्छ। त्यो दर्ता हुन बाँकी छ। यो भयो। अर्को जो नेपाल सरकारले भ्याक्सिन कहाँबाट ल्याउँछ भन्दाखेरि चाहिँ अहिले हामीलाई यो गरिब देश भएको हुनाले हामीलाई करिब 20% जनसङ्ख्यालाई पुग्ने भ्याक्सिन चाहिँ हामीलाई कोभ्याक्स फेसिलिटी भन्छ, जुन गाभी WHO-हरूको एउटा चाहिँ एउटा संयन्त्र हो। त्यसले हामीलाई टोटल जनसङ्ख्याको 20%लाई पुग्ने भ्याक्सिन दिन्छ। त्यो भनेको 20% भनेको हाम्रो 3 करोडको जनसङ्ख्याले करिब 60 लाख भन्नुहोस्, एकजनालाई 2 मात्रा दिनुपर्छ। 1 करोड 60 लाख र 1 करोड 30 लाख भ्याक्सिन हामीले डोज चाहिँ कोभ्याक्स भन्ने संयन्त्रबाट पाउँछौँ र त्यो भ्याक्सिनको 1 लट करिब 20 लाख डोज चाहिँ यो फेब्रुअरीको अन्त्यमा अथवा मार्चको सुरुमा आउँछ। त्यो भयो। र अर्को के देखिएको छ, नेपाल सरकारले आफ्नै स्रोतबाट पनि यो भ्याक्सिन किन्नको लागि प्रयास गरिरहेको छ। कम्तीमा 20 लाख जति भ्याक्सिन चाहिँ किन्ने एउटा चाहिँ प्रोसेस भइरहेको छ। त्यसबाट नै केही आशा गरौँ। त्यसैले हामीसँग अहिले तुरुन्तै आउने भ्याक्सिन देखिएको चाहिँ 1 करोड 30 लाख जति कोभ्याक्सबाट, त्यो चाहिँ एकैचोटि आउँदैन, चरणमा आउँछ र नेपाल सरकारले किनेर आएको करिब 20 लाख मात्रा। त्यो आइसकेपछि अहिलेको योजनाअनुसार हामी चाहिँ 55 वर्ष माथिका सबैलाई चाहिँ यो खोप दिलाउने काम सुरु गर्छौँ। अहिले जुन यहाँले ल्याउने बताइराख्नु भयो, यो सँगसँगै चिनिया सिनोफार्मले बनाएको खोप पनि रहेको छ, अमेरिकी कम्पनी फाइजर र बायोएनटेकले बनाएको खोपहरू पनि छ, मोडर्नाको विषयमा पनि कुराहरू उठिरहेका छन्। विभिन्न देशहरूले खोपहरू उत्पादन गरिरहेको अवस्था छ। अब नेपालको सन्दर्भमा यहाँ त एकजना विज्ञ पनि हुनुहुन्छ, सल्लाहकार समितिको संयोजक पनि हुनुहुन्छ। नेपालमा खोप ल्याउँदा चाहिँ हामी आम नेपालीहरूलाई मिल्ने सुटुने खालको चाहिँ कुन खोप हुन्छ? जस्तो हामीले यो देशले अनुदानमा दियो, हामीले लगाइहाल्नुपर्छ यो भन्ने किसिमको हुन्छ कि हामीले अध्ययन गरेर अनुसन्धान गरेर यो खोप लगाउँदा चाहिँ हामी नेपालीहरूलाई सहज हुन्छ भन्ने किसिमले ल्याउनुहुन्छ? कस्तो छ यो प्रक्रिया, के रहेको छ? एउटा महत्त्वपूर्ण कुरा छ। यो मेरै संयोजकमा चाहिँ एउटा प्राविधिक प्रस्ताव बनेको थियो, त्यो अहिले चाहिँ नेपाल सरकारले स्वीकृति गरेको पैसा र हामीले त्यसमा के भनेका छौँ भने नेपालमा कुन किसिमको कोरोना भ्याक्सिन चाहिँ सुइटेबल हुन्छ, कुनलाई हामीले पैसा दिनुपर्छ भन्ने बनाएका छौँ। त्यसमा हामीले पहिलो कुरो राखेको छ प्रभावकारिता र सुरक्षा। भ्याक्सिन सुरक्षित हुनु पर्यो, प्रभावकारी हुनु पर्यो, 1 नम्बरमा त्यो राखेको छ हामीले। दोस्रो कुरा गएर चाहिँ भण्डारण, मलाई चाहिँ धेरै सो भ्याक्सिन जस्तो अमेरिकामा बनेको भ्याक्सिन दुईटै भ्याक्सिन माइनस तापक्रममा राख्नुपर्छ। जस्तो फाइजरको त -70 डिग्रीमा भण्डारण गर्न पनि भयो। हामीले के भने नेपालको जुन अहिले खोप प्रणाली छ त्यसलाई मिल्दोजुल्दो खोप चाहिँ हामीले चाहिँ प्राथमिक गर्नुपर्छ भनेको मतलब 2 देखि 8 डिग्रीमा भण्डारण गर्ने भ्याक्सिन चाहिँ हाम्रो अहिलेको जुन प्रणाली छ त्यसले धान्न सक्छ। किन हामीसँग त्यो प्रणाली तल चाहिँ गाउँघरदेखि केन्द्रसम्म छ। त्यो अर्को हामीले लेख्यौँ एफोर्डेबिलिटी र मूल्य पनि हो। एउटै किसिमको भ्याक्सिन प्रभावकारी पनि छ र भण्डारणलाई पनि क्षमता पनि हामी चाहिँ मूल्यमा जान्छौँ। र त्यसपछि अरू के भनेको छौँ हामीले भनेदेखि चाहिँ जुन हामीलाई 20% भ्याक्सिन त निःशुल्क पाउँदैछौँ कोभ्याक्सबाट, सकभर हामीले किन्ने भ्याक्सिन र त्यो भ्याक्सिन एउटै भइदियो भने प्रोग्रामेटिक सहिलो हुन्छ भन्ने कुराहरू हामीले राखेका हो। र त्यही आधारमा नै यो अहिले कोभिसिल्ड भ्याक्सिन चाहिँ नेपाल सरकारले भारत सरकारबाट प्राप्त गर्यो र अहिले यही भ्याक्सिनहरू चाहिँ किन्ने प्रक्रियामा छ।
जस्तो यहाँले भण्डारणको कुरा गरिरहँदाखेरि पनि अब हाम्रो देशमा भण्डारणको क्षमता चाहिँ कस्तो रहेको छ, भण्डारण गर्न मिल्ने खालको छ कि छैन, के छ अवस्था यो चाहिँ? हामी कहाँ के छ भने जुन हाम्रो नियमित खोप कार्यक्रम छ, नियमित खोप कार्यक्रमको लागि हामीसँग केन्द्रदेखि जिल्लासम्म भण्डारण गर्ने कोल्ड रुमहरू छ। केन्द्रमा केन्द्रीय भण्डार छ, प्रत्येक प्रदेशमा भण्डारण छ र जिल्लामा पनि छ। र ती सबैमा हाम्रो के छ भने 2 देखि 8 डिग्रीमा भण्डारण गर्ने क्षमता हामीलाई आवश्यक पर्ने मात्रामा छ। हजुर। त्यसैले हामी कुनै पनि भ्याक्सिन बाहिरबाट आउने बित्तिकै हाम्रो केन्द्रीय भण्डारमा राख्छौँ, केन्द्रीय भण्डारबाट हामी चाहिँ प्रदेश पठाउँछौँ, प्रदेशबाट जिल्ला, र जिल्लामा चाहिँ खोप केन्द्रको आवश्यकताअनुसार चाहिँ खोप कर्मीहरू अथवा हाम्रो स्वास्थ्यकर्मी आएर जिल्लाबाट भ्याक्सिन लिएर जानुहुन्छ र खोप लगाउनुहुन्छ। अब यो हामीले जस्तो भनौँ न, यहाँले भने अनुसार अब चाहिँ हाम्रो देशको लागि चाहिँ मिल्दोजुल्दो कुन खोप ल्याउँदा, कुन देशको खोप ल्याउँदा चाहिँ उपयुक्त हुने देखिन्छ त? जस्तो त अब भारतसँग चीनसँग त हाम्रो निकै वातावरणहरू पनि मिलिरहेको अवस्था छ, हाम्रो खानपानहरू पनि मिलिरहेको अवस्था छ। अब कुन भ्याक्सिन चाहिँ कुन देशबाट ल्याउँदाखेरि चाहिँ नेपालीहरूको मैले अघि नै भने कुनै पनि भ्याक्सिन चाहिँ अब सुरक्षित र प्रभावकारी हुनु पर्यो र भण्डारणको कुरा मैले गरेँ। र त्यही आधारमा नेपालको औषधि व्यवस्था दर्ता हुनु पर्यो। त्यो दर्ता भएपछि पनि अनि मूल्यको आधारमा प्रतिफल हुन सक्छ र हामीले जुन अब निःशुल्क पाउने भ्याक्सिन त्यो सँगसँगै मिल्दोजुल्दो गरेर ल्याउनु पर्ने हुन्छ। त्यसरी के छ, अहिलेको परिस्थितिमा त एउटै मात्रै भ्याक्सिनको दर्ता भएको छ, अर्को विकल्प देखिँदैन। अरू चाहिँ यो स्वीकृति पाउने अब उसमा अहिले प्रोसेसमा छन्। जब भइसकेपछि बल्ल अरू पनि चोइस आउला। अहिलेको परिस्थितिमा त कोभिसिल्ड भन्दा अर्को उपाय छैन, किन अरू त दर्ता छैन, ल्याउन पाउनुहुन्न। अब अनुदानबाट आएको खोपले त पक्कै पनि आम नेपालीलाई त नपुग्ला होइन। अब आम नेपालीलाई नै पुर्याउने हाम्रो त लक्ष्य रहेको छ। तथापि पनि अब नेपालमा आइसकेपछि त पक्कै पनि आशा त अपेक्षा त छँदै नै छ। यो सँगसँगै अब किन्ने तयारी चाहिँ कस्तो छ? मतलब किन्नलाई चाहिँ कुन देशसँग प्रक्रिया अगाडि बढ्दैछ? मैले भने अघि नै जुन अब भ्याक्सिन अब उपलब्ध हुने तरिकावाला उपायमा चाहिँ एक त 20% भ्याक्सिन निःशुल्क आउँछ, अर्को चाहिँ करिब 20 लाख चाहिँ अहिले तुरुन्त नेपाल सरकारले किन्ने प्रोसेसमा गएको छ सिधै कम्पनीबाट। कम्पनी भनेको यही कोभिसिल्ड भ्याक्सिन भारतको सिरम इन्स्टिट्युटबाट। त्यो भयो भने हामी करिब 25% जनसङ्ख्या जतिलाई कभर गर्न सक्छौँ। अनि त्यसपछि पनि फेरि अर्को प्रोसेस सुरु गर्नुपर्ने हुन्छ। तर हाम्रो जुन जोखिमताको हेऱ्यो भने 20%भन्दा बढीलाई कभर गऱ्यौँ भने यो रोगको रोगभार अथवा मृत्युदर अथवा यो हस्पिटलाइज हुने दरहरू धेरै घटेर जान्छ। यसैले नै निकै नै हामीलाई चाहिँ यो कोरोनाकोबाट भएको जुन छ नि यो अब मृत्युहरू घटेर जान्छ। जस्तो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि यो खोप भनौँ न विश्व परिवेशमा पनि यही अहिले त लागू भइरहेको अवस्था छ। खोप नै अन्तिम विकल्प हो भनेर चुनौती पनि थपिएको अवस्था पनि रहेको छ। यो अवस्थामा अब हामीले आम नेपालीहरूलाई खोप पुर्याउने लक्ष्य पनि हाम्रो सरकारले राखेको पनि रहेको छ। यो खर्चले धान्न सक्ने अवस्था छ कि छैन? पक्कै पनि अब अनुदान मात्रैले नपुग्ने छ, खर्च त किन्न तयारी गर्नु पर्यो। किन्नको लागि त खर्चको पनि त होला नि, के छ, कति लाग्ने सम्भावना छ? पहिला के छ भने जुन हामीले नेपालमा कोरोना खोप आयो भने कति प्रतिशतलाई दिनुपर्छ भने एउटा योजना बनाएका छौँ। त्यसमा हामीले करिब 72% जतिलाई हामीले कोरोना खोप दिन्छौँ, तर चरणमा एकैचोटि होइन। र त्यसको लागि लाग्ने स्रोतहरू करिब त्यो बेला 48 अर्ब हामीले अनुमानित निकालेका थियौँ। त्यो रकम पनि त्यो प्रस्तावलाई मन्त्री परिषदले स्वीकृति गरेको अवस्था छ। एक मलाई त्यहाँ कम्प्लिमेन्ट छ। त्यसपछि गएर अहिले विभिन्न दात्री निकायहरू पनि यो कोभिड भ्याक्सिनलाई सहयोग गर्नलाई तयार छन्। जस्तो यसमा भन्छु म, विश्व ब्याङ्क तयार छ, एसियाली विकास ब्याङ्क तयार छ, युरोपियन युनियन छ। उनीहरूले पनि नेपाललाई कोरोना भ्याक्सिन खरिदमा अथवा कोरोना विरुद्धको खोप कार्यक्रम सञ्चालन गर्नमा आर्थिक सहयोग दिनको लागि तयारी छ। त्यसकारण नेपाल सरकारको पनि कमिटमेन्ट छ र दात्री निकायहरू पनि छ। र त्यस हिसाबले चाहिँ जुन लक्ष्य राखेको छ 72%, चरणमा टाइम लिएला, तर नेपाल सरकारले कभर गर्ने अवस्था म देख्छु। जस्तो यहाँले भनिरहनु भयो दात्री निकायहरूसँग पनि सहयोगी राष्ट्रहरू पनि छन् भनिरहँदा सरकारले हाम्रो निजी क्षेत्रसँग पनि सहकार्य गर्न आग्रह समेत गरेको थियो। उहाँहरूको सहभागिता चाहिँ कस्तो रहेको छ? कतिको उहाँहरू जागरुक हुनुहुन्छ, उत्साही हुनुहुन्छ, तयार कस्तो हुनुहुन्छ उहाँहरू? अहिले के छ भने यो जुन खोप कोषको विषयमा भन्नुभएको हो कि, किनभने नेपालको खोप ऐनमा एउटा के व्यवस्था छ भने खोप कोषको व्यवस्था हुनेछ भनेको छ। त्यो खोप कोषमा नेपाल सरकारले पनि केही प्रतिशत रकम जम्मा गर्छ, दात्री निकायले जम्मा गर्छ र
आम नागरिकलाई अथवा व्यापारी सबैलाई चाहिँ त्यहाँ मतलब उनीहरूले राख्न सक्छन् त्यही हिसाबले आह्वान गरिएको थियो। त्यसमा एक्ज्याक्टली अहिले कति गयो भने म भन्न सक्दिनँ, तर त्यति धेरै उत्साही र चाहिँ प्राइभेट सेक्टरबाट फोकसमा जम्मा भएको चाहिँ मलाई त्यति जानकारी छैन। डाक्टर साहब, अहिले जुन कोभिड-19 विरुद्धको खोप हामीले मतलब सबैले लगाइरहेको अवस्था छ, लगाउने क्रममा रहेका छौँ, यो खोप लगाउने बित्तिकै जनजीवन सामान्य बन्ला या हामी कतिको सुरक्षित हुन्छौँ? यो खोप नै अन्तिम विकल्प हो या अन्य तयारी केही हुनुपर्छ, के लाग्छ यहाँलाई? र एकदम महत्त्वपूर्ण कुरा भयो यो। के छ अहिले हामीले जुन खोप दिँदैछौँ नि, सिधै यो जुन रोगको ट्रान्समिसन ब्रेक गर्न होइन, कहिले होइन। हामीले अहिले गरेको छ नि, सबैभन्दा जोखिममा को पर्यो त? बढी उमेरका मान्छेहरू, वृद्धहरू। उनीहरूलाई कोरोना लाग्ने बित्तिकै मृत्यु हुने भयो, चिकित्सा बिरामी हुने, अस्पतालमा चाहिँ लोड बढी हुने, त्यो कुराहरू देखिएको छ। र अर्को के छ भने स्वास्थ्यकर्मीहरू धेरै जोखिममा रहे र उनीहरू जोखिम भएर उनीहरूलाई कोरोना भयो भनेदेखि के भयो त? उनीहरूले अरूलाई पनि सार्ने भए, त्यहाँ वृद्ध पनि उतार गरेर उनीहरूलाई पनि सार्ने कुरो भयो र उस्तै पऱ्यो भने बिरामी भएर अस्पताल अथवा स्वास्थ्य संस्था पनि बन्द हुने भयो। अहिलेको सुरु फेजमा हामीले के गर्न खोज्या भने स्वास्थ्य संस्थाहरू नियमित रूपमा प्रभावको सञ्चालन होस् र अर्को कुरो जुन अहिले चाहिँ वृद्धहरूमा जुन मृत्यु भयो अथवा चिकित्सा बिरामी हुनेको त्यो कम गर्ने कुरा हो। अहिलेको यो भ्याक्सिनले त्यसलाई प्रभावकारी छ, तर यसले नि एउटाबाट अर्कोमा सार्न कति प्रभावकारी छ भनेर अझ अध्ययन हुँदैछ। त्यस कारण चाहिँ यसलाई अहिले नै हामी चाहिँ अब यो खोप सुरु भयो, अब कुनै पनि अब यो जनस्वास्थ्यका मापदण्डहरू प्रयोग गर्नु पर्दैन, अपनाउनु हुँदैन भन्ने कुरो चाहिँ होइन। यसले डेफिनेटली मृत्यु कम गर्छ, अस्पतालमा जुन हस्पिटलाइज हुने दरले कम गर्छ र अस्पतालहरू सञ्चालन राम्रोसँग गराउँ, त्यति मात्रै मैले चाहिँ। डाक्टर साहब, अहिले जुन हामीले खोप लगाइरहेका छौँ, यो खोप चाहिँ कुन उमेर समूहका लाउने या कस्ताले लाउने नलाउने भन्ने कुराहरू पनि सरकारले भनिरहेको अवस्था छ र यहाँले पनि भनिराख्नु भएको छ वृद्धहरूलाई चाहिँ बढी एट्याक गर्ने भएर चाहिँ लगाउनुपर्छ जस्तो कुरा गरिराख्नु भएको छ होइन। अब यो चाहिँ कसरी छुट्याउने, कस्तालाई लाउनुहुन्छ, कस्ता लाउनु हुँदैन, या वृद्धहरूको पनि त उमेरहरू घट्दै गइरहेको अवस्था हुन्छ, के छ यो चाहिँ, के हो यसको? अहिलेको परिषद जुन हामीले प्रयोग गरेको कोभिसिल्ड भन्ने जुन भ्याक्सिन नेपालमा प्रयोग भइरहेको छ, त्यसको लागि प्रयोग नहुने अवस्थाहरू चाहिँ 18 वर्षभन्दा कम उमेरको व्यक्तिहरूलाई यो भ्याक्सिन दिइँदैन। नदिनेको कारण के हो भनेदेखि चाहिँ ती बच्चाहरूमा यसको अनुसन्धान पुरा भएको छैन। त्यसपछि गएर गर्भवती महिला र हामी यो दिँदैनौँ। र अर्को के छ भने विगतको जस्तो पहिलो मात्रा लिँदामा कुनै एलर्जी अथवा चिकित्सा बिरामी भयो भने दोस्रो मात्रामा हामी दिँदैनौँ। र त्यसरी चाहिँ अब कुनै व्यक्तिलाई अब कुनै औषधिसँग खानेकुरासँग चिकित्सा किसिमको एलर्जी छ भने पनि दिँदैनौँ। र मुख्य कुरा यो र अहिले के गर्नुहुन्छ भने यो अहिले फेब्रुअरी 10मा विश्व स्वास्थ्य सङ्गठनले एउटा अहिले प्रतिवेदन अथवा एउटा रिकमेन्डेसन निकालेको छ। त्योभन्दा पहिला के थियो भने अब दुध खुवाइरहेको महिलालाई दिन हुँदैन भन्ने कुरो थियो, अहिले त्यो चाहिँ हामी दुध खुवाएको महिलालाई पनि दिन्छौँ। र अर्को अवस्था के छ भने हामीले कुनै पनि चिकित्सा बिरामी छ, उसको ज्यान जोखिममा छ रोगकै कारणमा, त्यस्तो अवस्थामा नदिने तर उसलाई ठिक भएपछि दिने। किनभने चिकित्सा बिरामीलाई दिएर केही घटना घट्यो भने त्यसलाई भ्याक्सिनसँग जोडिन्छ कि त, त्यस कारण त्यो बेलामा नदिने तर अलिक ठिक भएपछि दिने। डाक्टर साहब, जस्तै अहिले कतिपय अन्तर्राष्ट्रिय देशहरूले नै कोरोना खोप नपाइरहेको अवस्थामा अब विश्वभर कोभिड खोप वितरण भइरहँदा अब नेपाल जस्तो राष्ट्र पनि सेलेक्टेड हुनु त पक्कै पनि राम्रो कुरा नै हो होइन। तर यो खोप लगाइसकेपछि आत्मविश्वास कतिको बढ्दो रहेछ, के छ, के पाउनुभयो यहाँ? अब किनभने जुन खोपको प्रभावकारिता छ, यो खोप निकै प्रभावकारी छ, करिब 70% भन्दा बढी रोक्नलाई यो रोग रोक्नलाई चाहिँ यो चाहिँ अब सफल छ। त्यहाँ प्रत्येक मान्छेलाई एउटा साइकोलोजिकल पनि अब मैले कोरोना विरुद्ध भ्याक्सिन लिएँ भन्ने कुरो साइकोलोजिकल बुस्टअप पनि हुने भयो। अर्को कुरो यो भ्याक्सिन आफै प्रभावकारी छ, यसले कोरोना लाग्नबाट रोक्छ र कोरोना लागिहाल्यो भने चिकित्सा हुनबाट रोक्छ। त्यहाँ चाहिँ त्यो खोप लगाएपछि किनभने यसको खोपको सुरक्षाको हिसाबले गर्दा मान्छेलाई कन्फिडेन्स बनि नै भयो। डाक्टर साहब, नेपालमा अहिले
जुन पछिल्लो समय हेर्दाखेरि कोरोना भाइरसको सङ्क्रमण दर चाहिँ कुन तहमा रहेको छ भनेर भन्न मिल्छ? जस्तो खोप त ल्यायौँ, खोप लगाउने चरणमा पनि छौँ, तर जुन बाहिर पहिले जुन एक किसिमको डर थियो, बाहिर हिँड्दाखेरि पनि ल कोरोना सर्छ कि भन्ने, एक आपसमा मान्छेहरू नजिक हुँदा पनि कोरोना सर्छ भन्ने किसिमको त्यो डर छ कि छैन भन्ने हुन्थ्यो नि। अब त्यो किसिमको अहिले वातावरण छैन, अहिले मुलुकमा हटिसकेको हो कि या भित्रभित्रै छ कि कस्तो अवस्था छ अहिले? होइन, अहिले जुन कोभिडको सङ्ख्या घटेको देखाइएको छ र मृत्यु पनि कम भएको देखाइएको छ र सबभन्दा महत्त्वपूर्ण के छ भने मैले बुझेअनुसार चाहिँ हामीले टेस्टै कम गरेका छौँ पहिलेभन्दा। धेरै मान्छे टेस्ट गर्न पनि नजानी र अहिले जब टेस्ट कम हुन्छ भने रोग त कम पत्ता लाग्छ, नम्बर 1। अर्को कुरो के छ भने यो जुन फर्स्ट वेभ, सेकेन्ड वेभ, थर्ड वेभ भन्छ नि, अहिले पनि मलाई यो जुन अहिले डाउन भए पनि कुनै बेला माथि जान पनि सक्छ, फेरि माथि आउन पनि सक्छ। अर्को कुरो अब यो रोग जति कम भए पनि जब वृद्धहरूलाई अथवा चाहिँ दीर्घरोगीहरूलाई यसले समात्यो भनेदेखि त मृत्यु हुने चान्स अहिले पनि छ नि। त्यहाँ अहिले नै अब सब गइसक्यो भनेर ढुक्क भएर चाहिँ बहने स्थिति छैन। त्यहाँ अहिले चाहिँ खोप पनि लगाउनुपर्छ, खोप सँगसँगै गएर जनस्वास्थ्यको मापदण्ड पनि अपनाउँदै जानुपर्ने स्थिति हो। जुन अहिले पछिल्लो समय देखिएको छ यो चाहिँ सङ्क्रमण दर परीक्षण चाहिँ कम भएर भएको हो। एक्ज्याक्टली, त्यो पनि किन स्वास्थ्य मन्त्रालयको विज्ञप्ति पनि त्यही देखिन्छ। किन जब तपाईँले टेस्ट गर्नुमा त रोग त देखिँदैन, त्यो पनि एउटा हुनसक्छ। अर्को कुरो खासमै रोगै कम भएर गएको हुनसक्छ, दुइटै कुराहरू हुनसक्छ। अहिले त पहिलेको जस्तो हस्पिटलहरूमा, अस्पतालहरूमा यो कोभिडका बिरामीहरूको निकै चाप त छैन पहिलेको जस्तो। पहिलेभन्दा कम छ। यो के भएर हुनसक्छ? यो मानिस आफै सचेत भएर हो कि के भएर हुनसक्छ? यो कुराहरू के छ भने एक त अब अलिकति सङ्क्रमित बढेपछि अलिकति त्यो इम्युनिटीहरू चाहिँ बढ्न सक्ने कुरा हुन्छ। अर्को कुरो सतर्कताको कुरा पनि हो। अर्को कुरो चाहिँ अब जुन हामीले अहिले ठ्याक्कै वैज्ञानिक आधारमा भन्न सक्दैनौँ कि अब यो खोप जुन भाइरस छ, भाइरस पनि कमजोर भएको हो कि भन्ने, यो चाहिँ वैज्ञानिक आधार भएन, यो अनुमानका पनि हामी एनोक्डेटल भन्छ कि त हो कि भन्ने कुराहरू यसलाई अनुसन्धानै चाहिने कुरा भयो। जस्तो नेपालमा चाहिँ दर कम हुँदै जाँदाखेरि विश्वमा कतिपय मुलुकमा त अहिले फेरि पुनः दोस्रो चरणको कोरोना भाइरस आयो भन्ने लहर पनि चल्यो भन्ने कुराहरू पनि आइरहेको अवस्था छ। यो अवस्थामा अब यो दोस्रो कोरोनाले रूपहरू आफ्नो परिवर्तन पनि गरिरहेको अवस्था छ। यो अवस्थामा चाहिँ यही खोपले काम दिन्छ कि अर्को खोपको फेरि अध्ययन हुन्छ, के छ? जस्तो अहिले जुन कोरोनाको भाइरसले रूप फेर्यो, त्यसलाई अर्को भ्यारिएन्ट आयो भन्ने कुरो जस्तो बेलायतमा पनि देखियो। बेलायतको त नेपालमा नि आएर कन्फर्म भयो, त्यसपछि साउथ अफ्रिका त्यहाँ आयो। तर अहिलेसम्म के छ भनेदेखि चाहिँ जुन नयाँ भेरिएन्ट जुन आएको छ दक्षिण अफ्रिका र जुन बेलायतमा, त्यसको लागि चाहिँ अलिकति कम प्रभावकारी छ भन्ने कुरो आएको छ। तर विश्व स्वास्थ्य संगठनले के भनेको छ भने जति भ्यारिएन्ट चेन्ज भए पनि यो भ्याक्सिन चलाउन जानु यसले काम गर्छ, त्यो कुराहरू छ। र अर्कोतिर वैज्ञानिकले के गरिरहेको छ भने जसरी यो भाइरसको परिवर्तन हुँदै गएको छ, त्यो नयाँ किसिमको भ्याक्सिन बनाउनको लागि पनि प्रयास भइरहेको अवस्था छ। भनेपछि यो परिवर्तन हुँदै जाँदा हामीले यो खोपलाई नै प्रायोरिटी पनि दिँदै जानुपर्छ। अहिलेको अवस्थामा विश्व स्वास्थ्य संगठनले एकदम यसलाई चाहिँ रिकमेन्ड गरिसकेको छ, जतिसुकै भ्यारिएन्ट चेन्ज भयो भने अहिलेको अवस्थामा यही भ्याक्सिन चलाउँदै जानुपर्छ, यही प्रभावकारी हुन्छ। डाक्टर साहब, जस्तो यो कोरोनाले रूप परिवर्तन गरिरहँदा अब हामीलाई कुन खालको कोरोना लाग्यो भन्ने कुरा पनि थाहा हुँदैन र कोरोनाको यो जुन लक्षणहरू छ यो चाहिँ आम मानिसमा हुने साधारण रोगाखोकीहरूसँग मिल्दोजुल्दो पनि रहेको छ। अब कसरी पत्याउने त? दीर्घ रोगहरूलाई त एकदमै छिटो अट्याक पनि गर्छ सामान्य शरीर भएकोलाई भन्दा। किनभने अहिले यो यसको जुन भाइरसको जुन प्रकृति चेन्ज भएको कुरा त हामी डिटेक्ट गरिरहेका छौँ, गर्छौँ पनि नि। जस्तो नेपालमा जब बेलायतमा चाहिँ नयाँ भेरिएन्ट आयो, नेपालमा पनि हामीले टेस्ट गर्दा त्यो भ्यारिएन्ट नेपालमा पनि देखियो। त्यहाँ जति नयाँ स्ट्रेन आयो नि, अहिलेको जुन एडभान्स छ, वैज्ञानिक एउटा चमत्कार छ, त्यसले नयाँ भ्याक्सिन भाइरस आउँदा पनि त्यसलाई नयाँलाई डिटेक्ट गर्ने, पहिचान गर्ने हामीसँग त्यो उपाय छ, गर्न सकिन्छ र नेपालमै हुन्छ। जस्तो अब जुन हामी कहाँ जुन बेलायतबाट आएको त जुन बेलायतकै भ्यारिएन्ट आएको भन्ने पत्ता लाग्यो नि। डाक्टर साहब, यो मलाई एउटा चाहिँ जस्तो हुन्छ नि कोभिडबाट मृत्यु भएका मानिसहरूबाट पनि कोरोना सर्छ कि सर्दैन? डाक्टर साहब, यो के हुन्छ? होइन, त्यो त के छ भने उनीहरूको शरीरमा त के भाइरस त हुन्छ, त्यो भाइरसमा सर्ने कुरो हो। त्यसो भएर त अहिले हामीले जब कोरोनाबाट मृत्यु हुन्छ त्यसको डेड बडी डिस्पोजल्सको चाहिँ जुन लासलाई जुन व्यवस्था गर्नको लागि स्पेसल आर्मीको स्पेसल मान्छेहरू आएर
पुरा सुरक्षित हिसाबले त्यसलाई गरेको छ। त्यही कारण नसर्ने भन्ने कुरो त्यहीबाट हामीलाई प्रुफ हुन्छ कि त सर्ने भएको कारणले नै हाम्रो त्यो व्यवस्थापन गरिएको हो। त्यही त यो जस्तो कोरोनाबाट मृत्यु भएको भनेर सब व्यवस्थापन गर्न पनि आफन्तहरूलाई नदिएको त्यसपछि गएर आर्मीको स्पेसल फोर्सले गएर त्यसलाई व्यवस्थापन गर्छ, जसमा उनीहरूले पिपी पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू लगाएर गरेको हुन्छ। भनेपछि यो मृत्यु भएका मानिसमा पनि कोरोना भाइरस चाहिँ सक्रिय भएर रहन्छ भन्ने भयो। अहिले उसको शरीरमै हुनसक्छ नि, यो त कोरोना भाइरस यसै सुक्खा टेबलमा नि हुन्छ भन्छ नि, उसको नाकको सिक्रेसनमा हुने भयो र शरीरमै हुन सक्ने भयो त त्यसबाट। एउटा जस्तो नेपालमा कोरोना भाइरस आउँदै नआउँदाखेरि किसिमको डर थियो बाहिर देख्दाखेरि, जस्तो त्यतिखेर इटलीको घटनाहरू हामीमा आउँथ्यो, अमेरिकाहरूको कुराहरू आइरहँदाखेरि नेपालमा पनि अब त्यस्तै हुने हो कि भन्ने किसिमको डर त्रासहरू रहेको थियो। तर त्यो डर त्रासहरू चाहिँ बिस्तारै साम्य हुँदै पनि गयो। मानिसको मृत्यु दरलाई हेर्दाखेरि पनि नेपालमा पनि त्यति खासै जोखिम पनि देखिएन। यो के कारणले हुनसक्छ? नेपालमा पनि करिब 2000 भन्दा बढीको त ज्यान त गयो नि बाट। र कति ठाउँमा अब के छ भने मृत्यु दर हामी कहाँ कम हो, एकभन्दा कम भए पनि, तर हामी नोक्सानी त हामीलाई पनि गराएकै हो। किन करिब 3.5 लाख मान्छेहरू सङ्क्रमित भए, 2000 भन्दा बढीले ज्यान गुमाए। र कति ठाउँमा यसको पहिचान पनि भएन होला, जुन रिपोर्ट भएको डेथ कम पनि हुनसक्छ, किन सबै ठाउँमा गाउँठाउँमा त यो त टेस्ट गर्ने त अवस्था त थिएन। त्यहाँ नोक्सानै भएन भन्ने कुरो भएन। तर अहिले के देखिन्छ भने मानिसहरूमा त्यति होसियारीहरू जुन अहिले भिडभाड हेर्नुहुन्छ भन्देखि चाहिँ त्यति धेरै चाहिँ माइन्ड गरेको अथवा होसियारी लिएको देखिँदैन। त्यसले गर्दा फेरि कुनै पनि बेला अर्को वेभ पनि आउन सक्छ। भनेको मतलब जुन यो पछिल्लो समय अब ठुल्ठुला देशकै नेतृत्व गरिरहेका मानिसहरूले नै आमसभा गरिरहेका छन्, आम हडताल गरिरहेका छन्, आन्दोलन गरिरहेका छन्, यसको चाहिँ रूप डरलाग्दो हुनसक्छ। किनभने त्यत्रो भिडभाड भएर अब यदि अब भौतिक दूरी कायम गरिएन, मास्क प्रयोग गरिएन र फ्रिक्वेन्टली जुन ह्यान्ड हाइजिन त्यो गरिएन भनेदेखि त मतलब कोभिडकै कुनै पनि रोग सर्ने सम्भावना त्यहाँ त भइहाल्छ नि। कोभिड त कुनै छ, त्यहाँ कुनै पनि बेला कोभिड त्यसले पिकअप फेरि लिन सक्छ। विज्ञकै सल्लाह चाहिँ किन नमानेका होला नि त नेतृत्व तहकै मानिसहरूले? यो कस्तो भनेदेखि अब यो भित्रैबाट मान्छेलाई हामीले अब शिक्षा मात्रै दिएर हुने, भित्रैबाट यो त पर्सेप्सन गर्ने कुरा हो कि त मैले गर्न हुन्छ गर्न हुन्न भन्ने कुराहरू हो, त्यो परिवर्तन गराउन नसकेकै हो। अब डाक्टर साहब जस्तो अब हामीले कहिलेसम्म चाहिँ यो कोभिड-19 विरुद्धको जुन खोप लगाइरहेका छौँ होइन, अब यो कहिले यो डर त्रासबाट हटिन्छ, कहिले के हुन्छ त? अघि नै मैले भने अहिले जुन हामीले सीमित भ्याक्सिनबाट अति जोखिमलाई दिँदै गएका छौँ, अहिलेको तत्कालीन भनेको चाहिँ हामीले मृत्यु घटाउने र सिकिस्त रोगुनी दर घटाउने र स्वास्थ्यकर्मीलाई सुरक्षित राखेर स्वास्थ्य प्रणालीलाई चाहिँ एकदम मतलब प्रभावकारी राख्ने हो। जब हामीले यसलाई 70% जब कभरेज पुर्याउँछौँ, त्यसपछि बल्ल गएर चाहिँ ट्रान्समिसन एक व्यक्तिबाट अर्को ट्रान्समिसन रोकिन सक्छ। र अर्को के छ, मैले अघि नै भने कि त यो भ्याक्सिनले एक रोगीबाट अर्को रोगीमा सार्न कति रोक्छ भनेर अझै अध्ययन बाँकी छ। किन कस्तो छ भने तर आज यो क्लियर हुनुपर्ने छ, मैले भ्याक्सिन लगाएँ भनेदेखि नि मलाई कोरोना रोग लाग्दैन, तर कोरोनाको कीटाणुहरू हुन्छ तर रोग लाग्दैन, तर त्यो कीटाणु मैले अर्कालाई सार्न सक्छु। त्यहाँ यो अहिले चाहिँ हामीले कोभिडको लगाएपछि पनि हामीले त्यसो भएर जनस्वास्थ्यको मापदण्डहरू गर्नुपर्छ भनेको त्यो हो। किन अहिले तुरुन्तै एउटाबाट अर्को सर्ने प्रक्रिया ठ्याक्क बन्द हुँदैन। डाक्टर साहब जस्तो हामीले अहिले जुन फ्रन्टलाइनरमा बसेकाहरूले पहिलो चरणको खोप लगाउनु भएको छ, अब दोस्रो चरणको पनि खोप लगाउनुपर्छ भनिएको छ। यो खोप चाहिँ दोस्रो चरणको कहिले लाउनुपर्छ र यो जुन यो अवधिमा हामी सुरक्षित हुन्छौँ कि हुँदैनौँ? कतिको दोस्रो चरणको खोप नलगाउन्जेलसम्म पहिलो चरणको खोपले काम गर्छ कि गर्दैन? एकदम गर्छ। तब एकै मात्राले पनि 60% भन्दा बढी प्रभावकारी देखिएको छ, त्यहाँ यसले सुरक्षित गराउँछ। एउटा नयाँ कुरो के छ भने हामीले योभन्दा पहिलोको चरणमा खोप लगाइसकेपछि उहाँलाई तपाईँले दोस्रो मात्रा लगाउनुपर्छ 1 महिनापछि भनेका थियौँ, त्यो अहिले संशोधन भएको छ। र विश्व स्वास्थ्य सङ्गठनले यो फेब्रुअरी 10मा दिएको रिकमेन्डेसन अनुसार नेपालले पनि अब पहिलो मात्रा दिएको 8 हप्तादेखि 12 हप्ताभित्र दोस्रो मात्रा दिन्छ। मतलब 8 हप्ता पुरा भइसकेपछि अनि 12 हप्तासम्म दोस्रो मात्रा दिने कुरो हुन्छ। र यसको लागि चाहिँ विभिन्न चरणमा जुन अहिले भ्याक्सिनेसन हुँदै गएको छ, प्रत्येक चरणलाई चाहिँ तिम्रो दोस्रो मात्रा दिन यो ठाउँ यो भनेर सरकारले सूचना जारी गर्छ।
भनेपछि यो अनिवार्य छैन? अनिवार्य तपाईँलाई पूर्ण सुरक्षा हुनको लागि त अनिवार्य होइन, किन भनिएकै छ 2 मात्रा लिनुपर्छ। 2 मात्रा लिएको 1 मात्रा लिनु त अपूर्व मात्रा त अलिअलि सुरक्षित भयो, पुरा त भएन नि। जति भ्याक्सिनले दिन सक्थ्यो त्यति दिँदैन। भनेपछि दोस्रो चरणको खोप लगाइसकेपछि अब हामीमा कोरोनै लाग्दैन भन्ने हो कि कहिलेसम्म चाहिँ कोरोना लाग्दैन भन्ने हुन्छ? यसको समयावधि कहिलेसम्म चाहिँ काम गर्छ भन्ने हुन्छ त? अब कुनै पनि भ्याक्सिन संसारमा धेरै भ्याक्सिनहरू उपलब्ध छन्, मान्छे लगाइरहेका छन्। कुनै पनि भ्याक्सिन 100% इफेक्टिभ हुँदैन। हामीले लगाएको डिपिटी पनि, हामीले लगाएको दादुराको पनि कुनै 100% हुँदैन। कसैको 60, कसैको 70, कसैको 90 होला। त्यहाँ यो अहिले कोरोना भ्याक्सिनको प्रभावकारिता 70 भन्दा माथि देखिएको छ। मलाई 100 जनामा यसले 70 जनामा हुन रोक्छ, बाँकी त हुने चान्स रहन्छ। त्यहाँ यो 100% होइन, तर 70% रोक्नु भनेको नि धेरै रोक्नु हो। त्यही कारण भनेपछि 70% मात्रै हुन्छ, 30% चाहिँ अझै पनि हामीलाई सर्ने सम्भावना हुन्छ, जोगिन आवश्यक देखिएको छ। कुनै पनि भ्याक्सिनमा यसको कुरा मात्रै होइन, तपाईँले दादुरा लिनुभयो भने नि पहिलो मात्रा लाउनु भने 85%। डाक्टर साहब, जस्तो समयावधि चाहिँ हुँदैन? जस्तो मैले अब दोस्रो चरणको खोप लगाइसकेपछि यति समयसम्म चाहिँ मलाई अब कोरोना लाग्दैन है भनेर म निर्धक्कसँग हिँड्न सक्छु? अब यो भ्याक्सिनहरू करिब 11 महिनामा आविष्कार भएर आएको हो। यो 3-4 महिनाको मात्रै यसको चाहिँ तथ्याङ्कहरू छ। र अहिले जुन अनुसन्धानको सिलसिलामा भ्याक्सिन चाहिँ रोग नियन्त्रण गर्न, रोगबाट बचाउन सफल देखियो। तर यो खोप दिइसकेपछि कति वर्षसम्म, कति समयसम्म यो प्रभावकारी रहन्छ भन्ने कुरो अझै खोजीको विषय हो। यसमा अनुसन्धान भइरहेछ, यो पछि आउँछ। अहिले हामीले कति वर्ष, कति महिना यसको भन्न सक्ने परिस्थिति त्यो हामीसँग चाहिँ अहिले एभिडेन्स छैन। अब आम नागरिकले, आम सर्वसाधारणले अपेक्षा गरिराख्नु भएको छ, लाउन चाहिराख्नु भएको छ, इच्छुक हुनुहुन्छ, उहाँहरूले चाहिँ कहिलेसम्म पाउनुहुन्छ? अब यो खोप कस्तो भन्दैछ, यो अहिले भने जति मात्रामा उपलब्ध छैन। त्यसैले हामीले के गर्यौँ भन्दैछौँ चाहिँ जो सबभन्दा बढी जोखिम छ त्यसले पहिलो भ्याक्सिन पाउनुपर्छ, त्यसपछि अर्को जोखिमले पाउनुपर्छ भन्दै आएको हो। त्यही सिलसिलामा पहिलो जोखिम जुन स्वास्थ्यकर्मीहरू महिला छ त्यो पाइसके। र अहिले हामीले चाहिँ सरकारी कार्य जहाँ भिडभाड हुन्छ, जहाँ भौतिक दूरी मेन्टेन गर्न गाह्रो भएको छ, तिनीहरूलाई दिने अहिले चाहिँ कार्यक्रम चलिरहेछ। र त्यसपछि गएर हामी चाहिँ धेरै जोखिम भएको समूह वृद्धहरू 55 वर्षभन्दा माथिकालाई दिन्छौँ। उहाँलाई दियो भने चाहिँ हामी चाहिँ उहाँहरूलाई उहाँलाई भइरहेको जुन मृत्यु पुरै घटेर जान्छ। र चिकित्सा रोगीमा जुन भर्ना भएर अस्पतालमा बस्नु परेको छ, त्यसको कारणले अरू कोभिडभन्दा बाहिरको बिरामीले उपचार पाएको छ, त्यो अवस्था चाहिँ कम हुन्छ। त्यहाँ अबको प्रायोरिटी भनेको चाहिँ मलाई वृद्धहरू नै हो, जुन नेपालमा हामी 55 वर्षभन्दा माथिका सबैलाई दिन्छौँ। त्यो भयो भनेदेखि चाहिँ मृत्युहरू चाहिँ पुरा घटेर जान्छ र अस्पतालको व्यस्तता पनि घटेर जान्छ। डाक्टर साहब, यो जुन अहिले कोभिड भइसकेका बिरामीहरू जो निको पनि भइसक्नु भएको अवस्था छ, उहाँहरूले चाहिँ यो खोप लगाउन आवश्यक छ कि छैन? यो जुन कोभिड भइसकेपछि जुन अब रोगसँग लड्ने क्षमता जुन वृद्धि हुन्छ नि, त्यो कति हुन्छ, कहिलेसम्म हुन्छ, कसैलाई पनि थाहा छैन। त्यसै हामी के भन्छौँ भने कोभिड लागेर निको भएको 1 महिनापछि यो खोप लिनुपर्छ। त्यो लियो भनेदेखि चाहिँ उसको जुन रोगसँग लड्ने क्षमता झन् बढेर जान्छ। त्यहाँ सबै कोभिड लागेर निको भइसकेका सबै व्यक्तिले खोप लिनुपर्छ र त्यो चाहिँ निको भएको 1 महिनापछि। हजुर डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम समयमा पनि आइपुगेका छौँ। जस्तो अब रोगै लाग्न नदिनु सबैभन्दा ठुलो उपाय हो, रोगबाट बच्नु नै सबैभन्दा राम्रो उपाय हो होइन? अब सरकारले यत्रो खर्च गरिरहेको अवस्था छ, तयारी पनि गरिरहेको छ, ल्याउने तयारी छ। अब आम नागरिकहरू सचेत हुन चाहिँ यहाँहरूको सल्लाह सुझाव चाहिँ के रहेको छ? अब जुन नेपाल सरकारले अब अरू विकसित देशमा भएकै समयमा नै नेपालमा कोरोना खोप ल्यायो र कोरोना खोपलाई पनि के गरिरहेको छ भने सबभन्दा बढी जोखिमले पहिले पाओस् भन्ने हिसाबले त्यसलाई जोखिमको स्तरको आधारमा भ्याक्सिन दिँदै गएको छ। र के छ भने यो जुन भ्याक्सिनको उपलब्धताको आधारमा नेपाल सरकारले अरू जोखिम सबैलाई दिँदै जान्छ। र मेरो अनुरोध के हुन्छ भने जसलाई हामीले जोखिम भनेर कार्यक्रम सुरु गरेका छौँ उहाँहरूले भ्याक्सिन लगाइदिनुपर्छ र उहाँलाई लगाउन सहयोग गर्नुपर्छ। र अरू जुन कम जोखिममा छन् उहाँहरूले हतारिन भएन, किन पहिला जसले पाउनुपर्छ जोखिम उसले पाओस् र उहाँहरूको नै पालो आउँछ। त्यस कारण चाहिँ जुन हाम्रो लक्ष्य अनुसार जोखिम अनुसारको जुन चरणमा जो परेको छ उहाँहरूले लगाइदिनु हुन र
त्यो लगाउनलाई सहयोग गर्न हुन चाहिँ मेरो अनुरोध हो। हजुर डाक्टर साहब, अघि यहाँले भनिराख्नु भएको थियो यो खोपको चाहिँ 70% जति प्रभावकारिता रहन्छ भनेर भनिराख्नु भएको थियो। यो खोप भनेको 100जनाले लगाउँदाखेरि 70%मा प्रभावकारी हुने भन्नुभएको हो। 100जना बस्नुभयो चाहिँ अब 100जनाले लगाउँदाखेरि यहाँ चाहिँ 30जना असुरक्षित नहुन सक्छन्, 70जना सुरक्षित हुन्छन्। त्यसै बाँकीलाई चाहिँ खोपले काम गर्दैन। कुनै पनि खोप, यो कोरोनाको मात्रै होइन, मैले अघि नै भने नि हामीले दादुराको खोप लगाएको कति वर्ष हो, पहिलो मात्रामा जम्मा 85%, इन्फ्लुएन्जाको हेर्नु त 60% अझै। तर त्यो 60% पनि हामीले चाहिँ पनि धेरै मृत्युहरू र धेरै रोगहरू घटाउँछ। हस् डाक्टर साहब, यहाँको महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्तिम समयमा आइपुगेका छौँ। अब पनि आम नागरिकले चाहिँ कोरोनाबाट सचेत हुनुपर्छ। सचेत हुनुपर्छ, किनभने यो अहिले खोप लगाउँदैमा ढुक्क भएर अब जनस्वच्छताको मापदण्ड आवश्यक छैन भन्ने कुरा चाहिँ हुँदैन। खोप पनि लगाउनुहोस्, जनस्वास्थ्य मापदण्डलाई पनि अपनाउँदै हिँड्नुपर्छ। हस्, थ्याङ्क यू सो मच। थ्याङ्क यू। दर्शकवृन्द, कोभिड विशेष कार्यक्रममा आज हामीले कोभिड-19 विरुद्धको राष्ट्रिय खोप अभियानको विषयमा चर्चा गऱ्यौँ, जस अन्तर्गत आज हामीले विशेष गरेर यो खोपको प्रभावकारिता के रहेको छ, यो खोपको प्रभावकारिता के कस्तो रह्यो, पहिलो चरण समाप्त भइसक्दा र दोस्रो चरणको सुरुवातमा भन्ने विषयमा केन्द्रित भएर हामीले कोभिड-19 खोप सल्लाहकार समितिका संयोजक डाक्टर श्यामराज उप्रेतीज्यूसँग कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म प्रमिला खतिवडा पनि बिदा हुँदैछु। हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।